हजुर मेरो नाम दिलीप गुरुङ। नमस्ते हुँदा म चाहिँ धादिङ बेसी बस्छु है। धादिङ बेसी शान्त बजार प्रगति टोल भन्ने ठाउँमा मेरो अब यस्तै हो, सानो ठेला व्यवसाय। मोमोहरू ससेसहरू बेच्छु। सुरुमा चाहिँ म इन्डियातिर थियो। इन्डियामा मैले अलिक काम गरेँ 20 वर्ष जति, होटेलमै काम गर्यो, कुकमै। अनि त्यसपछि आएर चाहिँ मलाई एकजना साथीले सिप भएको मान्छे किन चाहिँ जानु पर्यो अर्काको देशमा भनेर भन्नुभयो। अनि मैले पनि विचार गरेँ, हुनु नै हो, अब कति गर्ने अर्काको देशमा। अब अर्काको काम गर्दाखेरि त यसो मैले विचार गरेँ। अनि खाना र लाउन अनि बालबच्चा पाल्न मात्रै हुने रहेछ। मैले 20औं वर्ष काम गर्दाखेरि अनि मैले यसो विचार गरेँ, साथीले पनि भनेको थियो। अनि त्यही हिसाबबाट मैले आफ्नै व्यवसाय गर्छु भनेर मैले ठेला ल्याएँ एउटा। अनि त्यहाँ 2069 सालदेखि सुरु गरेको। अनि त्यो बजारतिर मैले ठेलामा मोमो बेच्दै थिएँ। धेरैजनाले मलाई अहिले चिन्नु पनि हुन्छ। म धेरै वर्ष भइसक्यो अहिले काम गरेको। अनि त्यसपछि भूकम्पपछि चाहिँ फेरि मैले यहाँ होटेल पनि गरेँ, एकछिन होटेल गरेँ। अनि तर त्यहाँ चाहिँ लकडाउनले गर्दाखेरि अलिक गाह्रो भयो मलाई। अनि मैले त्यतिखेर लकडाउनले पनि बन्द गरिदियो, भाडा तिर्न सकेन, काम पनि भएन त्यति। अब लकडाउनमा मान्छे नहुने, अनि त्यसले गर्दाखेरि अलिक गाह्रो भयो। लकडाउन पनि अलि लम्बियो, फर्स्ट लकडाउन, सेकेन्ड लकडाउन, अनि अन्य अब धेरै नै भयो। अनि त्यो भएको कारणले अलि भाडा तिर्नु गाह्रो भयो। त्यसपछि म करिब 7-8 महिना ब्याक भयो। अनि त्यहाँबाट फेरि मैले सुरु गरेको छु यहाँ। अहिले यता यो ठाउँमा गरेको पनि करिब 3-4 वर्ष नै भयो। त्यसरी नै चलिरहेको छ मेरो, भइरहेछ। अब बालबच्चा नि पढाइराखेको छ, खाइराखेको छ, अब भइराखेकै छ अहिलेसम्म। अब सरदरमा यसो गर्नु चाहिँ गर्दैन, कति भयो कति बनायो भन्ने कुरा चाहिँ थाहा भएन र 60-70 चाहिँ हुन्छ होला। 60-70 प्लेट मोमो बेच्छु, हुन्छ। अब सामान अलिकति महँगो छ अहिले, नत्र त ठिकठाकै बस्ने थियो। अहिले अलिक गाह्रै छ, किनकि सामान महँगो भएको कारणले अब अलिक गाह्रो छ। तर भइरहेछ, नहोला भन्नु चाहिँ छैन। गर्नु चाहिँ मेहनत चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई। मेरो मनसाय भनेको चाहिँ अब सबै हाम्रो नेपालको युवाहरू चाहिँ विदेश मात्रै भन्छन्। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रै देशमा गरेदेखि हुन्छ। सबैले अब यही देशमा गर्ने हो भने नहोला भन्नु चाहिँ छैन। र मेहनती चाहिँ हुनु पर्यो। अनि विदेश भन्छौँ, अब विदेश जान्छौँ, अब अरबौँ रुपियाँको विदेशबाट कमाएर ल्याए तापनि 5-7 वर्षमा त जहाँबाट ल्याए त्यहीँ जाने हो। यहाँ अब खानु पर्यो, ल्याउनै पर्यो अर्काको देशबाट, लाउनु पर्यो अर्काको देशैबाट ल्याउनु पर्यो। अरबौँ रुपियाँ ल्याए तापनि अब 5-7 वर्षमा त जहाँबाट ल्याए त्यहीँ जान्छ। त्यो भएको कारणले अब यहीँ सबै युवाहरूले यहीँ गर्ने हो भने नहोला भन्नु चाहिँ छैन। तर मान्छेमा इच्छा शक्ति चाहिँ हुनैपर्छ, मेहनती हुनुपर्छ। त्यो चाहिँ म भन्न चाहन्छु। हरेक क्षेत्रमा कसैले अब खेती किसानी गर्ने, कसैले वस्तु भाउ पाल्ने, होइन। अहिले त सबै व्यवसायिक फर्महरू पनि चल्छ अहिले नेपालमा पनि, पहिला चाहिँ थिएन। त्यसै गरी अनि कसैले चाहिँ ठेलामा मोमो बेच्ने, राउता ससेसहरू बेच्ने, अनि कसैले अब आफ्नो सिप अनुसार, आफ्नो लगानी अनुसार धेरै ठुलो लगानी गरेर गर्नुपर्छ भन्नु पनि छैन। अब लाखभन्दा तलतिरकोले पनि चलिहाल्छ। 50-60 हजार, 70-80 हजार खर्च गरेर म सानो व्यवसाय गर्छु भन्ने पनि भइहाल्छ, नहुने चाहिँ होइन। तर गर्नु चाहिँ सक्नुपर्छ, यही भन्छु म चाहिँ सबैजनालाई भन्न चाहन्छु।